जति खेर नि मोबाइल चलाइरहेछ, जति खेर नि मेकअप गरिरहेछ। मेकअप नगरेर आन्दोलन गरौँ त। म बजाउँछु मारुनी तबला यो नाचे धामीको जस्तो। के भनेको, भात पकाऊ भनेको मेकअप गरेर मात्रै बस्छ नि, जे काम नगर भने उही उल्टो गरेर बस्छ नि। काम कुरो एकातिर कुम्लो बोकी ठिमिटिर भने जस्तै कुरा। हामी यहाँ छौ भनेर अनसन गरेर बस्छु म, बाटोमा लडपुडी खान्छु अनि थाहा पाउँछ तैँले। अनसन बस्दिने, हामीलाई सम्मान पुगेन, मान चाहियो। तँलाई मान सम्मान चाहिने, मलाई इस।